ल गाइसहरु अनि म चाहिँ अहिले आजबाट चाहिँ मेरो यात्रा सुरु हुँदैछ अनि मेरो यात्रा भनेको यो युए को जस्तो नेपालमा चाहिँ 7वटा प्रदेश हुन्छ नि त्यस्तै यहाँ पनि 7वटा रहेछ हैन 7वटा चाहिँ मैले चाहिँ हिँडेरै म 7वटा चाहिँ त्यो स्टेट मैले घुम्ने प्लान टार्गेट बनाएको छु त्यो पनि 10 दिनमा चाहिँ मैले 7वटै प्रदेशमा पुरै 7वटै स्टेट पुरै घुमेर फिनिसिङ हुनुपर्छ भन्ने मेरो टार्गेट छ। त्योभन्दा अगाडि पनि हुन सक्छ र त्योभन्दा पछाडि पनि हुन सक्छ र तपाईहरुले चाहिँ विभिन्न सोशल मिडियाबाट तपाईहरुले जोडिनु होला है, हेर्दै जानु होला। अनि मसँग पैसा पनि छैन, म चाहिँ विदाउट मनीमा म जाँदै छु अनि हेर्दै जानु होला के हुन्छ हैन। र यो मेरो यसको धेरै छ मेरो लक्ष्य, मेरो टार्गेट चाहिँ। अनि धेरै कुराहरु सिक्नको लागि म यसरी जाँदै छु हैन। दुबईमा चाहिँ युए मा 7 दुबई हैन, दुबई छुट्टै स्टेट हो। युए भनेको एउटा होल 7वटा स्टेट रहेछ। त्यसमा चाहिँ दुबई, आबुधाबी, शारजाह, आजमान अनि त्यसपछि उमेल वेल अनि त्यसपछि रसल खेम, फुजेरा अनि यसरी 7वटा स्टेटमा बाँडेको रहेछ। यो 7वटै स्टेटमा चाहिँ मैले घुमेर 10 दिनमा म फिनिसिङ गर्छु भन्ने मेरो टार्गेट छ र आजबाट मेरो टार्गेट चाहिँ स्टार्ट भइसकेको छ। म बिहानै आइसकेको छ र म अहिले चाहिँ बिहान दुबईबाट आएर म अहिले चाहिँ शारजाहमा छु र भरे बेलुका कहाँ हुन्छ मलाई थाहा छैन, कहाँ बस्छ के खान्छ त्यो थाहा छैन। तर मेरो टार्गेट यति मात्र छ कि म समुद्र छेउबाट म दुबईको एउटा पहाड भनौँ यो माउन्टेन एउटा पहाड चढ्ने छ र त्यही पहाडबाट म फेरि चाहिँ समुद्रकै छेउमा चाहिँ मेरो चाहिँ डेस्टिनेसन इन हुनेछ र तपाईहरुले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै जानु होला है। के हुन्छ 10 दिनको मेरो टार्गेट छ। 10 दिनको टार्गेटमा यो च्यालेन्जमा के हुन्छ हेर्दै जानु होला है त। ओके, मसँग चाहिँ अहिले यहाँ युए को झण्डा र हाम्रो नेपालको झण्डा छ अनि म यो दुईटा झण्डा बोकेर दुबईको 7वटै स्टेटमा म हिँडेरै म ट्राभल गर्ने मेरो प्यासन भएको हुनाले अनि म हिँड्न जाँदैछु। अनि त्यसमा चाहिँ मसँग चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ दुबईको झण्डा हो हैन, तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ दुबईको झण्डा भइहाल्यो, युए को दुबई हैन, युए को होल 7वटै प्रदेशको युए को यो भइहाल्यो। अनि त्यसपछि अनि यो चाहिँ नेपालको झण्डा भइहाल्यो है त। यहाँ यस्तो छ, म देखाइदिउँ न के पो र। मसँग यो झण्डा छ, यो झण्डा चाहिँ म अनि यो चाहिँ युए को माथि पहाड एउटा एकदमै हाई पहाड चढेर म त्यहाँ चाहिँ एउटा यस्तो तरिकाले म चाहिँ यो झण्डाले फरफराउने छु भन्ने मेरो प्लान छ हैन। अनि त्यसैले सबैजनाले मेरो युट्युबमा अनि टिकटकमा अनि यो फेसबुक पेजमा तपाईहरुले जोडिनु होला। अनि के हुन्छ हैन सबैजनाले अनि भिडियो पनि शेयर गर्दै जानु होला है त। र युए मा जो नेपाली दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरु हुन्छ, ओके जोडिन सक्नुहुन्छ अनि हेर्दै जानु होला है। कहाँतिर हुनुहुन्छ तपाईहरु पनि जोडिन सक्नुहुन्छ अनि भेट्न पनि सक्नुहुन्छ है त। ल दाजुभाइहरु, म चाहिँ अहिले शारजाहतिर आइपुगेँ है त।
दुबईबाट मेरो स्टार्ट भएर अहिले म सार्जातिर छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बगैँचाहरूको चट्ट लाएर अहिले